विमानस्थलबाट 2 किलो सुन बरामद। किसान सामु घुँडा टेकेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन फिर्ता गरी? कृषि कानून यसबारे पूरै जानकारी। काठमाडौँको विश्वविद्यालयले विद्यार्थी भर्ना सिर्जना गरेको विवादप्रति डाक्टर केसीको आपत्ति। बाबा रामदेव त क्रान्तिकारी हुनुहुँदो रहेछ भन्दै प्रचण्डको भनाई। कानून व्यवसायले अश्लील गाली गर्ने 2 जना पक्राउ। सर्वोच्च परिसरमा कानून व्यवसायको नारा हामीहरू जान्दैनौं, चोलेन्द्रलाई मान्दैनौं। सर्वोच्च परिसरमा कानून व्यवसाय र प्रहरी बीच घम्साघम्सी। विवादास्पद कृषि कानून रद्द गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। कानूनी व्यवसायको धरना स्थलमा प्रहरीको घेरा। आइतबारदेखि मौसम सुधार हुने। सुनको मूल्यमा सामान्य गिरावट। बजारमा पुग्यो 100 दरका 1500 नक्कली नोट। हजुरआमादेखि नातिसम्म पक्राउ। उत्पादनमूलक उद्योगमा वैदेशिक लगानी बढाउनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। वकिलहरूको दुखेसो। हामीले सित्तैमा बहस गरेर गठबन्धन सरकार बन्यो, अहिले दमन गर्दैछ। सर्वोच्चका सबै न्यायाधीश 25 दिनपछि इजलास फर्किएर मुद्दा हेर्न थाले। केपी ओलीको नेतृत्वमा फेरि एमाले सत्तामा फर्किन्छ भन्दै योगेश भट्टराईको भनाई। पार्टीको ध्यान निर्वाचन जिताउन केन्द्रित गर्नुपर्छ भन्दै डाक्टर प्रकाश शरण महतले भने। नेपाली महिला टोलीले भारतमा 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्ने। मृत्युलाई जितेर अभिनयमा फर्किएकी चम्चुरी भन्छन् सुटिङमै खुसीको आँसु खस्यो। मिस वर्ल्डको लागि भोट माग्दै नम्रता। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपानी सदाकोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दशबन्दी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानून व्यवसायीहरूलाई बिहीबार नेपाल बार एसोसिएसनको कार्यालयमा पुगेर अश्लील गाली गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले तीर्थ ढकाल र सीताराम कटेललाई पक्राउ गरेको हो। ढकाललाई बद्धबाट र श्रेष्ठलाई मूलपानीबाट गए राति पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेगुका निमित्त प्रमुख एसपी रमेश बस्नेतले जानकारी दिएका छन्। बस्नेतका अनुसार उनीहरूले कानून व्यवसायीहरूलाई गरेको अभद्र व्यवहार बारेमा बयान लिने क्रम जारी रहेको छ। दर्शकवृन्द सर्वोच्च अदालत परिसरमा कानून व्यवसाय र प्रहरी बीच घम्साघम्सी भएको छ। प्रहरीले धरनास्थलमा कानून व्यवसायीहरूलाई प्रवेशमा रोक्न खोज्दा 2 पक्षबीच घम्साघम्सी भएको हो। नियमित रूपमा कानून व्यवसायीहरू धरना बसिरहेको सर्वोच्च परिसरमा आज सुरक्षाकर्मीले घेरा हालेको छ। अहिले कानून व्यवसायीले प्रहरीको घेरा तोडेर अघि बढेका छन् भने प्रहरीले रोक्न खोजिरहेको छ। आन्दोलित कानून व्यवसायीहरूले आफूहरू शान्तिपूर्ण धरना दिने बताए पनि सुरक्षाकर्मीले उनीहरूलाई रोकेको छ भने कानून व्यवसायीहरूले वरिष्ठ अधिवक्तालाई अगाडि लगाएर धरनास्थल प्रवेश गर्न खोजेका छन्, तर प्रहरीले उनीहरूलाई अघि बढ्न दिएको छैन। आफूहरूले हुलहुज्जत नगर्ने भएकाले धरनास्थल प्रवेश गर्न दिन कानून व्यवसायीहरूले प्रहरीसँग आग्रह गरेका छन्। प्रधान न्यायाधीश जबरा मन्त्री परिषद सदस्यको भागभण्डामा मुछिएपछि नेपाल बार एसोसिएसनको अगुवाईमा कानून व्यवसायीहरूले यही कार्तिक 14 गतेदेखि उनको राजीनामा माग्दै प्रदर्शन गर्दै आएका छन्। समस्या समाधानका लागि जबराले संवादमा आउन आग्रह गरे पनि नेपाल बारले उनले राजीनामा दिनुपर्ने शर्त राखेको छ। विशेष गरी सर्वोच्च परिसरमा कानून व्यवसायी र प्रहरी बीच घम्साघम्सी भएको छ। दर्शकवृन्द अरब सागरमा विकसित निम्नचापीय क्षेत्रको प्रभावले नेपालको मौसमी प्रणालीमा पनि असर गरेको छ। यसको असर आगामी आइतबारदेखि कम हुँदै जाने पूर्वानुमान मौसमविदले गरेका छन् भने अरब सागरमा विकसित निम्नचापीय क्षेत्रको प्रभावका कारण पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का पानी पर्ने र हिमाली क्षेत्रका धेरै ठाउँमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले सुदूरपश्चिम बागमती प्रदेशसम्मका भूभागहरूमा बदलिदो अवस्था रहेको छ भने यस्तो अवस्था शनिबार रातिसम्म रहने मौसम पूर्वानुमान महाशाखाका मौसमविद निराजन सापकोटाले जानकारी दिएका छन्। आइतबार बिहानदेखि बिस्तारै पश्चिमबाट खुल्दै पूर्वी भूभागतिर जान्छ भने यसबाट पारदर्शिता पनि वृद्धि हुन्छ भन्दै मौसमविद सापकोटाले भनेका छन्। अरब सागरमा विकसित निम्नचापीय प्रणालीको आंशिक प्रभावले देशका अधिकांश भूभागहरूमा चिसो बढ्न र तुवालोको कारणले पारदर्शिता कमी आउने महाशाखाले जनाएको छ भने पारदर्शितामा कमी आउँदा सडक तथा हवाई यातायात क्षेत्रमा समेत सामान्य प्रभाव पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल छिमेकी मुलुक भारतमा देखिएको वायु प्रदूषणको आंशिक प्रभाव पनि नेपालमा परेको मौसमविद सापकोटा बताउँछन्। त्यो जलवाष्पयुक्त हावामा डस्ट पार्टिकलहरू धुलोका कणहरू मिसिएर नेपाल प्रवेश गरेकाले भिजिबिलिटी पारदर्शितामा कमी ल्याएको छ भन्दै सापकोटाले भनेका छन्। विशेष गरी आइतबारदेखि मौसम सुधार हुने बताइएको छ। दर्शकवृन्द 100 रुपियाँको दरले 1500 वटा नक्कली नेपाली नोट बजारमा पुगेको पाइएको छ। तीमध्ये 29 वटा नोट मात्रै प्रहरीले बरामद गरेको छ भने काठमाडौँको प्रहरी महानगरी प्रहरी विरुद्ध बौद्धले नक्कली नोट 65,000 रुपियाँ सहित पक्राउ परेको गिरोहले 1500 वटा नोट बजारमा पठाएको अनुसन्धानका क्रममा खुलेको हो भने ती नोट कहाँ छन् भन्ने हालसम्म पत्तो लागेको छैन। तर प्रहरी आशंका चाहिँ ती नोट जोरपाटी, आरुबारी, नारायणटार लगायतका क्षेत्रमा हुन सक्ने अनुमान गरिएको छ भने बौद्ध प्रहरीका प्रहरी न्याय उपरीक्षक डीएसपी ढुण्डिराज न्युपानीले हामीलाई भने अनुसार बयानका क्रममा उनीहरूले नोट बजार
विस्तारमा गइसकेको खुलाएका छन् र विस्तृत अनुसन्धान गरिरहेका छौं। महानगरी प्रहरी परिसर काठमाडौँका प्रवक्ता रमेश कुमार बस्नेतले पनि फोटोकपी गरेर तयार गरिएका नोट बजारमा गएकाले सतर्क रहन सर्वसाधारणलाई अपील समेत गरेका छन्। सकली नोटलाई प्रिन्ट लगेर फोटोकपी गर्दा गम लगाएर स्टिम गरेको भएको भेटिएको छ भन्दै उनले भनेका छन् भने झट्टै हेर्दा छुट्याउने गाह्रो पर्ने रहेछ भन्दै बताएका छन्। तर नोटमा भएको हस्ताक्षर र थ्रेडलाई गहिरिएर हेर्ने हो भने सकली र नक्कली छुटाउन सकिने उनी बताउँछन्। बस्नेत थप्छन्, कसैलाई नोटमाथि शंका लाग्यो भने प्रहरीलाई खबर गरिदिनुस् भन्दै उनले बताएका छन्। विशेष गरी 1500 को नक्कली नोट बजार पुगेको बताइएको छ भने हजुरआमादेखि नातिसम्म समेत पक्राउ परेका छन्। दर्शकवृन्द, सर्वोच्च अदालतका सबै न्यायाधीश इजलास फर्किएका छन्। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन थालेर कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गरेका सबै न्यायाधीशहरूले शुक्रबारदेखि मुद्दा हेर्न थालेका हुन्। बिहीबार बसेको 18 न्यायाधीशको फुलकोट बैठकले यसअघि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार गोला प्रथा प्रणालीलाई लागू गराउने निर्णय पनि लिएको थियो। यससँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अधिकार कटौतीमा पर्नेछन् भने शुक्रबारदेखि इजलासमा फर्किएका सबै न्यायाधीशहरूले बन्दै प्रत्यक्षीकरण भएका मुद्दा पनि हेर्न थालेका छन्। तर गोला प्रथा प्रणालीद्वारा पेशी तोक्नु अघि उनीहरूले दुई पक्षीय बसका मुद्दामा सुनवाई गर्ने छैनन्। तर उनीहरूले शुक्रबारदेखि मिलापत्र तामेली निवेदन फिर्ता र संशोधन सहितका मुद्दा हेर्न थालेका छन्। शुक्रबारका लागि जबराले 10 वटा इजलास समेत तोकेका छन्। तर उनले आफ्ना लागि कुनै पनि इजलास तोकेका छैनन्। यसअघि कार्तिक 30 मा 5 न्यायाधीश इजलास फर्किएर मुद्दा हेर्न थालेका थिए भने सर्वोच्चका न्यायाधीशहरू आन्दोलन छाडेर काम फर्किए पनि नेपाल बार एसोसिएसनले भने जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताएको छ। विशेष गरी सर्वोच्चका सबै न्यायाधीश 25 दिनपछि इजलास फर्किएर मुद्दा हेर्न थालेका छन्। दर्शकवृन्द, नेकपा एमालेका सचिव योगेश भट्टराईले 5 दलीय गठबन्धनको चुनौती चिर्दै अबको चुनावमा आफूहरूको पार्टीले बहुमत ल्याउने बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा भट्टराईले यस्तो बताएका हुन् भने विभिन्न षड्यन्त्रबाट हामी सरकारबाट प्रतिपक्षमा छौं। एमालेबाट बाहिरिएको सानो समूहले अलग्गै गतिविधि गरिरहेको छ उनले भनेका छन्। तर यसका बावजुद अझै पनि एमालेलाई विशाल बनाउँछौं। आगामी निर्वाचनमा बहुमत ल्याउने चुनौती हामीसँग छ। भट्टराईले 5 दलीय गठबन्धनलाई चिरेर एमालेले बहुमत ल्याउने पनि बताएका छन् भने एमाले विरुद्ध गठबन्धन गरेका छन्। 5 दलीय गठबन्धनलाई पनि एमालेले चिर्ने छ उनले भनेका छन्। ती सबै अवरोधलाई एमालेले तोडेर शक्तिमा फर्किन्छ, सरकारमा फर्किन्छ। त्यही कारण हामी सर्वसम्मत नेतृत्व चयन गर्छौं। केपी ओलीको अगुवाईमा एमाले अर्को पटक सत्तामा फर्किने गरी अघि बढेका छौं। उनले 10औं महाधिवेशन एमालेलाई देशको हरेक तहमा कमब्याक गराउने बताएका छन् भने हामी आगामी स्थानीय तहको निर्वाचनमा कम्तीमा 50% जित्ने गरी जान्छौं उनले भनेका छन्। त्यस्तै अन्य चुनावमा पनि बहुमत ल्याउने गरी हामी तयारीमा लागिसकेका छौं। विशेष गरी केपी ओलीकै नेतृत्वमा एमाले फेरि सत्तामा फर्किन्छ भन्दै योगेश भट्टराईले भनेका छन्। दर्शकवृन्द, मृत्युलाई जितेर अभिनयमा फर्किएकी चम्सुरी भन्छन्, सुटिङमै खुसीको आँसु खस्यो, मैले अहिले नयाँ जीवन पाएको छु। अस्पतालमा हुँदा म बाँच्दिन कि मृत्युको मुखमा पुगेकी अरे भन्ने फिल भएको थियो। त्यो मृत्युको मुखबाट अहिले फर्किएर आउन सफल भएको छु। अहिले भने चाँडै मर्दिन भन्ने लाग्छ। आत्मबल पनि बढेको छ। अब दर्शकका लागि मैले पहिले चाहिँ मनोरञ्जन गराउन सक्छु भन्ने आत्मविश्वास रहेको छ। यो कुराले खुसी मिल्छ। उपचारपछि घर फर्किएको मात्र होइन, म अभिनयमा पनि फर्किसकेको छु। नियमित अभिनय गर्दै आएको सिरियल मेरी बासे मार्फत अस्पतालमा रहँदा अभिनयको त के कुरा, घरै फर्किन भन्ने लागेको थियो। तर मेरो जीवन यति हो, म सकिए भन्ने सोचेको थिएँ। सिधै भन्दा जीवनदेखि हार खाइसकेको थिएँ। बाँच्छु भन्ने विश्वास नै थिएन। अस्पतालको बेडमा रहँदा कसैले पनि कलाकारिताको कुरा गर्यो भने आँसु झर्थ्यो, म रुन्थेँ। बलेन्द्र धारा आँसु खस्थ्यो। कलाकारिताको क सुन्ने बित्तिकै भित्रैबाट चित्त दुख्थ्यो। दर्शक, शुभचिन्तक, साथीभाइ, मिडिया सबैको माया साथ र सपोर्टले बिस्तारै मेरो आत्मबल बढ्यो। त्यही कारण रिकभर भएर फर्किन सफल भए भन्दै चम्सुरीले भनेकी छिन्। म अभिनयमा पहिले झैँ तडक भडकका साथ फर्किएको होइन। सिरियलकै स्टोरी नै म बिरामी भएर फर्किएको बनाइएको छ। त्यो हिसाबले पनि दर्शकले मलाई पहिलेकै चम्सुरी महसुस गर्दछन्। रियलमा होस् या रियलमा बिरामी भनेपछि दर्शकको मनमा त्यही अनुसारको महसुस हुन्छ। सिरियलको स्टोरी बिस्तारै चेन्ज भएर पहिलेकै चम्सुरीमा जानेछ। अहिलेको अभिनयमा वास्तविकता बढी छ भन्दै बताइएको छ। विशेष गरी सुटिङमै खुसीको आँसु खस्यो भन्दै मृत्युलाई जितेर अभिनयमा फर्केकी चम्सुरीले भनेकी छिन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतमा हुने 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्नु भएको छ। भारतमा हुने 4 राष्ट्रिय सम्मिलित प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ भने प्रतियोगिता डिसेम्बर 9 देखि 21 सम्म भारतमा हुने बताइएको छ। प्रतियोगितामा आयोजक भारत र नेपाल तथा थाइल्याण्ड, एक अरेबियन देश सहभागी हुने सम्भावना रहेको छ। यद्यपि दुई टोलीको टुङ्गो लाग्न भने बाँकी रहेको छ। प्रतियोगिताका लागि अर्को सातादेखि बन्द प्रशिक्षण सुरु गर्ने तयारीमा एन्फा रहेको कमिटी अध्यक्ष पेमा लामाले जानकारी दिएकी छिन्। उनले भनेकी छिन्, केही दिनमा नै प्राविधिक समितिको बैठक बस्दैछ। त्यसपछि प्रशिक्षण कहिलेदेखि सुरु गर्ने भन्ने विषयमा निर्णय पनि भइरहेको छ। विशेष गरी नेपाली महिला टोलीले भारतमा 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्ने भएको छ।
दर्शकवृन्द, तिरुभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलो सुन बरामद भएको छ। शुक्रबार दुबईबाट आएका 2 यात्रीको साथबाट सुन बरामद भएको बताइएको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेश नाथ वास्तोलाले भने अनुसार तरल बनाएर सुन ल्याएको देखिएको छ, तर परीक्षणका लागि पठाउने तयारी गरिरहेका छौं। विशेष गरी विमानस्थलबाट 2 किलो सुन बरामद भएको छ। त्यसैगरी आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। अघिल्लो दिन 94,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 94,400 रुपियाँ तोकेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको मूल्य 93,300 रुपियाँ कायम भएको छ। त्यसैगरी चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,275 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यानि कि सुनको मूल्यमा सामान्य गिरावट आएको छ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि सम्बन्धी विवादास्पद 3वटा कानून फिर्ता लिने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले देशवासीलाई सम्बोधन गर्दै ती कानूनहरू फिर्ता लिने घोषणा गरेका हुन्। कृषि कानून आफूहरूको हित विपरीत भएको भन्दै भारतीय किसानहरूले 1 वर्षदेखि देशभर विरोध प्रदर्शन गर्दै आएका थिए। यो कानून फिर्ता लिने विषयमा भारत सरकार टसमस भएको थिएन, तर मोदीले उत्तर प्रदेश र पन्जाबमा विधानसभा चुनावभन्दा अगाडि 3वटै कानून फिर्ता लिने घोषणा गर्नुलाई अर्थपूर्ण मानिएको छ। देशवासीलाई सम्बोधन गर्दै मोदीले भनेका छन्, आज म तपाईलाई पुरै देशलाई यो कुरा भन्न आएको छु, हामीले 3वटा कृषि कानून फिर्ता लिने निर्णय गरेका छौं। यसै महिनाको अन्त्यमा सुरु हुने संसदमा सत्रमा हामीले यी 3वटा कृषि कानून रद्द गर्ने संवैधानिक प्रक्रिया समेत पूरा गर्नेछौं। मोदीले आफूहरूले किसानकै हितका लागि र असल नियतका साथ कृषि कानून ल्याए पनि केही किसानहरूलाई सम्झाउन नसकेको बताएका छन् भने कृषि कानून फिर्ता लिने मोदीको घोषणाप्रति प्रतिक्रिया सार्वजनिक गर्दै किसान आन्दोलनका नेता राकेश टिकैतले आन्दोलन तत्काल फिर्ता नहुने बताएका छन् र उनले कृषि कानून रद्द गर्ने संसदीय प्रक्रिया पूरा नहुन्जेलसम्म जारी रहने उनले बताएका छन्। विशेष गरी विवादास्पद कृषि कानून रद्द गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेका छन्। दर्शकवृन्द, सत्यग्रही डाक्टर गोविन्द केसीले काठमाडौँ विश्वविद्यालयले स्नातक तहको साझा प्रवेश परीक्षा विद्यार्थी भर्नामा सिर्जना गरेको विवादप्रति आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले विश्वविद्यालयले कानून अनुसार आयोगले तोकेका विद्यार्थीहरू भर्ना गर्न छाडेर विश्वविद्यालयका मेडिसिन संकायका डिनका छोरा लगायतलाई केयू स्कुल अफ मेडिकल साइन्सेसमा भर्ना गर्ने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, विश्वविद्यालय जस्ता संस्था कुनै पनि पदाधिकारीका लागि पारिवारिक संस्था नभई सार्वजनिक संस्था भएकाले ती देशको विद्यमान कानून अनुसार चल्नुपर्छ। त्यसो नगर्ने तथा आफूमाथिको नियामक निकायलाई नोटेर्ने पदाधिकारीहरूलाई दण्डित गर्ने हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं भन्दै उनले भनेका छन्। विशेष गरी काठमाडौँ विश्वविद्यालयले विद्यार्थी भर्नामा सिर्जना गरेको विवादप्रति डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानून व्यवसायीहरूले शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा चर्का नारा लगाएका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा शुक्रबार सर्वोच्च परिसरमा भेला भएका कानून व्यवसायीहरूले कर्मचारीहरूलाई जेल खोलिदिन आग्रह गर्दै हामीहरू जान्दैनौं, चोलेन्द्रलाई मान्दैनौं भन्दै नाराबाजी गरेका हुन् भने आफूहरूको आवाज प्रधान न्यायाधीश जबराले सुनुन् भनेर उनीहरूले कर्मचारीहरूलाई जेल खोलिदिन आग्रह पनि गरेका छन्। सर्वोच्च परिसरबाट केही बेर नाराबाजी गरेर कानून व्यवसायीहरू नेपाल बार एसोसिएसनको कार्यालयमा फर्किएर कोर्टसभा गर्ने भने प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै कानून व्यवसायीहरूले 14 कार्तिकदेखि विरोध प्रदर्शन गर्दै आएका छन्। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलित वकिलहरूले दलहरूको मुख नखोलेको भन्दै पनि आक्रोश पोखेका छन्। जबराको राजीनामा माग्दै सर्वोच्च परिसरमा जारी आन्दोलनमा प्रहरीले विस्तार हस्तक्षेप बढाउन थालेपछि नेपाल बार एसोसिएसनका सदस्यहरूको आक्रोश बढेको हो। शुक्रबार भएको प्रदर्शनमा पनि प्रहरीसँग घम्साघम्सी परेपछि वकिलहरूले शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकारसँग आक्रोश पोखेका हुन्। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, नेता मन्त्री र प्रहरीले आफूहरूको आन्दोलन दबाउन लागेको भन्दै दुःख व्यक्त गरेका छन् भने यो देशका नेता मन्त्री र प्रहरीले हाम्रो आन्दोलन दबाउन लागेका छन्। यिनीहरू दलाल प्रधान न्यायाधीशका लागि मौन बसिरहेका छन्। उनले भनेका छन्, यिनीहरू हाम्रो पक्षमा छैनन्। अहिले समस्या परेकाले प्रधान न्यायाधीशलाई भेट्न पाउँदैनन्, तर दलाल र बिचौलियाले सजिलै भेट्न सक्छन् भन्दै उनले बताएका छन्। विशेष गरी हामी सित्तेमा बहस गरेर गठबन्धन सरकार बन्यो, अहिले दमन गर्दैछन् भन्दै वकिलहरूले दुखेसो गरेका छन्। दर्शकवृन्द, मिस नेपाल नम्रता श्रेष्ठ विश्व सुन्दरी प्रतियोगितामा भाग लिन भोलि अमेरिका प्रस्थान गर्दैछिन्। कोरोना महामारीपछि हुन लागेको पेजेन्टलाई लिएर उनी उत्साहित पनि छिन्। उनको सो उत्साह हिड्न ट्रेजरको राजधानीमा बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा पनि देखिएको थियो। विगतदेखि नै ब्युटी पर्पस र मल्टिमिडिया विधामा रहेको नेपालको दबावलाई यसपटक पनि निरन्तरता दिने तयारीमा नम्रता रहेकी छिन्। मल्टिमिडिया विधामा भोटिङ खुला भएको छ र नम्रताले आफूलाई भोट गर्न नेपालीहरूलाई आग्रह गरेकी छिन्। यो विधामा छानिए सबै अन्तिम 12 मा प्रवेश गर्ने मौका मिल्नेछ भने मबस्टर एप डाउनलोड गरेर नम्रतालाई मतदान पनि गर्न सकिनेछ। अर्कातर्फ ब्युटी विथ पर्पस विधाको लागि नम्रताको परियोजना रहेको दादेनको पुल पनि सञ्चालनमा आएको छ। विशेष गरी मिस वर्ल्डका लागि नम्रताले भोट माग्दैछिन्। तपाईहरूले पनि नम्रतालाई भोट अवश्य पनि दिनुहोला।
दर्शकवृन्द, नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले 14औं महाधिवेशनपछि पार्टीको समग्र ध्यान आगामी निर्वाचन जिताउन केन्द्रित गर्नुपर्ने बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 को प्रदेश क र ख का प्रदेश सभा क्षेत्रीय अधिवेशनको उद्घाटनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यो पार्टीको अधिवेशन हो। नेतृत्वका लागि हामीबीच प्रतिस्पर्धा भइरहेको छ, तर हामीले निर्वाचनमा वास्तविक प्रतिस्पर्धा त अन्य राजनैतिक दलसँग गर्नुपर्दछ। पार्टीको आन्तरिक निर्वाचनमा भर्सक सहमतिमा नेतृत्व चयन भए राम्रो हुने उल्लेख गर्दै महतले भनेका छन्। तसर्थ निर्वाचनमा सहभागी हुने सम्पूर्ण साथीहरू लगायत निर्वाचित हुने प्रदेश समितिले आफ्नो सम्पूर्ण ध्यान आउने निर्वाचनमा पार्टीलाई जिताउन लगाउनु पर्दछ। सहमहामन्त्री महतले उम्मेद्वारहरूलाई आन्तरिक प्रतिस्पर्धालाई खेलको जसरी सहज रूपमा लिन पनि आग्रह गरेका छन् र निर्वाचन परिणाम आएपछि पनि प्रतिस्पर्धी साथीहरूबीच रहेको सद्भाव र एकता पूर्ववत रहनु पर्दछ भन्दै उनले भनेका छन्। विशेष गरी पार्टीको ध्यान निर्वाचन जिताउन केन्द्रित गर्नुपर्छ भन्दै डाक्टर प्रकाश शरण महतले भनेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गुरु रामदेव क्रान्तिकारी भएको भन्दै प्रशंसा गरेका छन्। सुरुमा रामदेव परम्परावादी र रूढिवादी जस्तो लागे पनि संगत गर्दै जाँदा आफूलाई वैज्ञानिक र क्रान्तिकारी लागेको प्रचण्डको भनाइरहेको छ। पतञ्जलि योगपीठको भवन उद्घाटन कार्यक्रमलाई शुक्रबार बिहान काठमाडौँको मण्डी खाटारमा सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, सुरुमा लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ, तर छलफल र संगत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ भन्दै प्रचण्डले भनेका छन्। यानि कि बाबा रामदेव त क्रान्तिकारी हुनुहुँदो रहेछ भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा बुधबार साँझ भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायलाई नेपालमा लगानी गर्न आउन आग्रह गरेका छन् र मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादन कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताएका छन्। उनले भारतबाट आयात गर्ने मात्र नभई नेपालमै उद्योग खोलेर बाहिर निर्यात गर्ने पनि बताएका छन् भने मन्त्री शर्माले नेपालमा भारतको तुलनामा श्रम सस्तो छ, बिजुली भारतको भन्दा 14 रुपियाँ सस्तो रहेको छ। भारतमा उद्योगले प्रति युनिट 20 रुपियाँ तिर्ने गरेका छन्, तर नेपालमा उद्योगले 6 रुपियाँ प्रति युनिट बिजुली दिन्छौं। उद्योगलाई चाहिने जग्गा लगायत अन्य सबै सुविधा सहित अन्य कर छुट समेत सरकारले दिन्छ भन्दै उनले भनेका छन्। विशेष गरी उत्पादनमूलक उद्योगमा वैदेशिक लगानी बढाउनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुनेछौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।